भन्नुस् आज यत्रो राजमार्ग बनेको छ त्यो राजमार्ग बनेको बिचमा सुकुम्बासी कोही गएर बसेको छ यस्तो केटाकेटीपनको खाले चाहिँ राज्यले कुरा गर्यो भने बाटोमा सुकुम्बासी बसेकै छैन खोलामा सुकुम्बासी बसेकै होइन काठमाडौँ थापाथलीका सुकुम्बासीलाई देशभरिका सुकुम्बासीहरूलाई हैन घर टहरा बनाइदिएर एउटा चाहिँ तपाईको कोलोनी बनाइदिएर अपार्टमेन्ट बनाइदिएर बस्ने व्यवस्था गरेर काठमाडौँ लगायत कुनै ठाउँबाट त्यहाँ छोड भन्यो भने तपाईहरु छोड्ने किन सुन्नु न कोलोनी र अपार्टमेन्ट भन्ने कुरा नेपाली भूमि ऐनले त्यो सबैलाई दिएको अधिकारमाथि कुण्ठित गर्न पाइन्छ होइन सुन्नु न यो बस्ने ठाउँ हामी भारतबाट आएको भारतीय नागरिक हो चाइनाबाट आएको चाइना शरण लिन खोजे हामीले र उहाँले लाग्छ हैन गृहमन्त्री रवि लामिछानेज्यूले काठमाडौँको सुकुम्बासीलाई हटाउनु हुन्न त्यहाँबाट मात्रै काठमाडौँ होइन मुलुकभरिकै 12 लाख घर परिवारका 70 लाख सुकुम्बासी घर कहीँ कसैको पनि एउटा पनि घर भत्किँदैन भन्ने बाटोमा अवरोध गरिदिएपछि हैन बाटोमा अवरोध गरिदिएपछि सुन्नु न बाटोमा त खोला किनारामा अवरोध गरेपछि नटार के हो सुकुम्बासीहरू बाटोमा बसेका छैनन् त्यही भूमिको मुद्दा दिनुपर्छ भनेर आयोग बनाइरहन्छ आज 16 वटा आयोग बनेको छ जसको काम चाहिँ भूमिहीनलाई लाल पूजा दिनु भन्ने छ अनि त्यो चाहिँ के केटाकेटी खेलेको हो र जसले चाहिँ भूमिहीनको नाममा चाहिँ सुकुम्बासीले पूजा दिनुपर्छ र भूमिलाई चाहिँ लाल पूजाको मालिक बनाउनु पर्छ भनेर आयोग बनाउँछ जसले आयोगको नाममा लाखौँ करोडौँ अरबौँ खर्च गर्छ अनि त्यही राज्यको अर्को निकाय चाहिँ अपार्टमेन्टमा लानुपर्छ भनेर त्यस्तो द्वैत चरित्र भएको त्यस्तो द्वैत कुरा गर्न पाइन्छ नाममा पनि रवि लामिछानेज्यूले भन्नुभएको थियो आज चाहिँ मान्य गृहमन्त्रीज्यूले चितवनको एउटा भाषण हामीले सुनेका छौँ कुनै पनि सुकुम्बासी बस्तीका घरमा दोजर लाग्नुभन्दा पहिला मेरो छातीमा टेकेर जानुपर्छ भनेर उहाँले बोल्नु भएको छ भाषण त्यसमा नै हामी के ढुक्क छौँ भन्दाखेरि नेपालका कुनै पनि त्यहाँ काठमाडौँको मात्र होइन नेपालका कुनै पनि सुकुम्बासी घरमा गृहमन्त्री रवि लामिछानेले प्रहरी लगाएर दोजर पठाउनु हुन्न भन्ने हामीलाई पूर्ण विश्वास छ बालेन्द्र शाहले सहयोग मागिसक्नु भयो गृहमन्त्री रवि लामिछानेज्यूलाई सहयोग गर्नु पर्यो है अब थापाथलीका सुकुम्बासीलाई हटाउनको निम्ति अब सुकुम्बासीको दादागिरी चल्दैन खुकुरी नाच चल्दैन भनिसकेका छन् मान्छेहरूले बालेन्द्र शाहले पनि जस्तै के अपराध गरे कहीँ मान्छे मार्यो कि बलात्कार गरायो कि मान्छे काटेको हो कि तपाईँको यो राज्यको के देशद्रोही गरेको हो कि के गरेको हकमा चाहिँ उहाँले 35 दिनसम्म चाहिँ उहाँहरू बाहिर बस्नु परेको छ प्रहरीले खोजिरहेको छ जारी दिएको भनेको छ के सुकुम्बासी रक्षा गर्न पाउने हामीले नागरिकको रक्षाको आन्दोलन गर्न पाउने यो कुन शासन राणा शासन हो कि राजाको शासन हो कि कुन शासनमा जो गणतन्त्रमा हो भने त हाम्रो माग राख्न हामीले पाउनुपर्छ त्यो तपाईँहरू एउटै बाटोबाट एकीकृत भएर किन जान सक्नुहुन्न तपाईँहरू किन फुटेर काम गर्नुपर्ने राजनीति होइन यो मोर्चा भनेको फुटेको छैन जुटेको छ अब अपवादमा कसैलाई रहर लाग्न सक्छ कसैलाई त्यहाँबाट एउटा होइन उहाँहरूलाई रहर लाग्न सक्छ कि त्यहाँबाट चाहिँ हामी अलिकति म अगाडि गरेर दिइहालेँ भने चाहिँ मेरो नाम आउँछ कि भन्ने कसैलाई नामको चाहना होला हामी त 18-20 वर्ष भयो हामीले नाम भन्दा काम खोज्यौँ हामी रोगी बिरामी वृद्ध सुकुम्बासीहरूको अवस्था बेजोग छ खानालाई भात होइन माड पनि छैन त्यस्तो आवाजहरू चाहिँ तपाईँहरू नउठाउने अनि ठुलो मात्रै कुरा गर्नुहुन्छ लाल पूजा मात्रै भनेर हुन्छ लाल पूजा पकाएर खानु तपाईँले एउटा कुरो के भन्छु भन्दा सुनेर खानु तपाईँले एउटा कुरोमा के भन्न चाहन्छु भन्दाखेरि चराचुरुङ्गीलाई पनि सुरक्षित गुण चाहिन्छ जतिसुकै उडे पनि गुण चाहिन्छ र एउटा वन्य जन्तु पनि एउटा आरक्षण गरेर सरकारले चाहिँ व्यवस्था गरेर राखेको छ त्यसकारण अहिले वन्य जन्तुलाई पनि आरक्षण दिएको चराचुरुङ्गी गुण पनि भत्काउनु हुँदैन भनेको अन्तर्राष्ट्रिय कानुनले पनि त्यो कुरा भन्छ भने आज मानव बसेको बस्ती मानवले तपाईँको त्यो जीविकोपार्जन गरेको जिरहेको ठाउँमा कसरी हस्तक्षेप गरेर कसरी दोजर लगाउने होइन तपाईँको भोट चल्छ भन्ने त्यहाँ चाहिँ केही हुँदैन सुकुम्बासी नै हाल्न मिल्छ भन्ने अनि यो के हो सुकुम्बासीको चाहिँ एकजनाको आधा मात्रै भोट हुने हो कि अरू गैर सुकुम्बासीको चाहिँ एकजनाको 3 भोट हुने हो कि अनि किन त यो विभेद गरिँदैछ र यो विभेद गरेको आजको मात्र नयाँ कुरा होइन यो विभेदको जगमा व्यवस्था परिवर्तन भएको छ त्यो कुरालाई अध्ययन गर्ने कि नगर्ने राजनीतिक दलहरूले जब काठमाडौँमा सुकुम्बासीहरू आन्दोलित थिए डोजर चलेको थियो त्यो समयमा तपाईँले सिधा रवि लामिछानेलाई भेट्नुभयो तपाईँहरू बिचमा के कुरा भयो उहाँ र हामी बिचमा चाहिँ उहाँ सकारात्मक रूपमा त्यो बेला भेट्दाखेरि गृहमन्त्री नबन्दै हामीले उहाँको पार्टी कार्यालय गएर लगभग हामी आधी घन्टा उहाँसँग बस गर्दै गर्दा उहाँले म पोजिटिभ छु म सुकुम्बासीको विपक्षमा छैन आज देशभरिमा सुकुम्बासीका झुप्रागर उठाउँदै गर्दा हजारौँ लाखौँ करोडौँको चाहिँ यसमा चाहिँ देशका जनताको सम्पत्तिको नाश हुँदै गएको छ किनभने आज तपाईँको एउटा व्यक्तिले सरदर 2 लाखदेखि 5 लाखसम्म लगानी गरेर बनाउँदै गरेको घर परिश्रम गरेर मेहनत गरेर मजदुरी गरेर बनाएको चाहिँ
जोड्दै वर्षौँ लाएर बनाएको घर डोजर लाएर भत्काउँदै गर्दाखेरि त्यहाँको नागरिकको 5 लाख 6 लाख 7 लाख 10 लाख कति लगान छ त्यो तपाईँ जोड्नु भने आज 1000 घर भत्किँदै गर्दाखेरि आज अरबौँको क्षति हुन्छ हेर्नुहोस्। यति दिनभित्र उहाँ सुकुम्बासीले यहाँ व्यवस्थापन गरिएको हुन्छ, यहाँ व्यवस्थापन गर्ने छलफलको लागि आह्वान गरिन्छ भने कहिले सूचना आयो? खालि सुनेको भने यति दिनभित्र उठ नउठे डोजर हाल्छु, यति दिनभित्र उठ नउठे आएर भत्काइदिन्छु मात्रै आयो। तर यति दिनभित्र यो 1 वर्षभित्रमा सुकुम्बासी यति घरलाई व्यवस्थापन गरिसक्ने, यति घरमा यति जग्गा खरिद गरिसक्ने कहिले आयो? रवि लामिछानेलाई तपाईँले त्यो किताब बुझाउनु भयो, भेट्नु भयो। प्रधानमन्त्री प्रचण्डज्यूलाई चाहिँ त्यो किताब किन बुझाउनु भएन? के कारण छ? उहाँलाई पनि हामीले बुझाउन समय मागेका छौँ। हामीले समाधान गर्छ त्यो किताबले। हामीले सबैलाई, हामीले प्रधानमन्त्रीज्यूलाई मात्र नभएर हामीले सबै कर्मचारी स्तरलाई पनि हामीले जो तत्त निकाय नियमनकारी सबै निकायलाई त्यो किताबमा आदरणीय दर्शकबिन, रवि लामिछाने गृहमन्त्री भएसँगै हरेक दिन एउटा चमत्कारी काम गर्ने उनको अपेक्षा छ, त्यही अनुरूप अगाडि बढिरहेका छन्। उता प्रधानमन्त्री प्रचण्ड पनि रवि लामिछानेलाई टक्कर दिएर जनताको लागि काम गर्छु भनेर यति बेला अग्रसर भइरहेका छन्। काठमाडौँका थापाथलीका सुकुम्बासीहरूमाथि डन्डा र डोजर चलाइरहँदा तत्कालीन गृह मन्त्रालयले सहयोग नगर्दा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र काठमाडौँ महानगरपालिकाका प्रहरीले त्यहाँबाट हटाउन नसकेको भन्ने कुरा आएको छ। यो पटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै अब सहयोग गर्नु पर्यो सुकुम्बासीहरूलाई त्यहाँबाट हटाउनको लागि भनेर सहयोग मागेका छन्। अब के काठमाडौँ महानगरपालिका भित्र रहेका सुकुम्बासीहरूले त्यहाँबाट हिँड्नुपर्ने अवस्था आएको हो, कुम्लो कुटुरो ठिक पार्नुपर्ने अवस्था आएको हो। अनि बाबुराम भट्टराईले बनाइदिएको कोलोनी कहाँ छ, त्यो अपार्टमेन्टमा किन नबसेको भनेर आज हामी नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय अध्यक्ष कुमार कार्की, त्यस्तै गरी उहाँ नेपाल राष्ट्रिय संयुक्त सुकुम्बासी मोर्चाको समेत केन्द्रीय अध्यक्ष हुनुहुन्छ, भर्खरै मात्र काठमाडौँबाट आउनुभएको छ र रवि लामिछानेज्यू अर्थात् गृहमन्त्रीज्यूलाई भेट्नको निम्ति तत्कालै जाँदै हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद जीवनजी। काठमाडौँका थापाथलीका सुकुम्बासीहरूलाई गृह मन्त्रालयको सहयोग नभएको कारणले गर्दा हटाउन सकिएन भनेर बालेन्द्र शाह र काठमाडौँ महानगरपालिकाले भन्यो। यो पटक रवि लामिछाने गृहमन्त्री हुनसाथ बालेन्द्र शाहले सहयोग मागेका छन्। अब चाहिँ तपाईँहरूको त्यहाँबाट उठीवास लाग्ने समय आएको हो, मिति पुगेको हो। अब रवि लामिछाने आइसकेपछि त अझ सुकुम्बासीहरूको मिति पुग्यो भन्दा नि त्यहाँ स्थायित्वको चाहिँ मिति पुग्यो भन्ने लाग्छ मलाई। त्यहाँ बस्न पाउनुहुन्छ, त्यहाँ लालपुर चाहिँ पाउनुहुन्छ, उहाँ आएपछि सुरक्षा हुन्छ, उहाँ आएपछि झन् त्यसको व्यवस्था हुन्छ भन्ने चाहिँ लाग्छ। किनभने रवि लामिछाने जुन वर्गको हितका निम्ति, जुन समस्याको समाधानका निम्ति अगाडि आउनुभयो त्यही ठाउँमा उहाँले कुर्सी पाउनु भएको छ। उहाँको कार्यकालमा त उठीवास भन्ने त हामी कल्पनै गर्दैनौँ। उहाँको कार्यकाल त उठीवास भन्दा पनि भत्काउने बिगार्ने भन्दा नि सपार्नेतिर, न्याय र समानताकोतिर जान्छ भन्ने लाग्छ। र पीडितहरूको उद्धारको निम्ति, पीडितको सहयोगको निम्ति उहाँले जो हिजो सञ्चारकर्मी हुँदाखेरि पीडितको न्यायको निम्ति लड्नु भएको थियो, आज जुन ठाउँमा न्याय दिने ठाउँमा जानु भएको थियो, जो न्याय माग्ने ठाउँमा बसेर पनि उहाँले एउटा सञ्चारकर्मीको भूमिकाबाट त्यो जनताको हितमा बोल्नु भएको थियो, आज उहाँ त त्यो दिने ठाउँमा जानुभएको छ। चुनावमा पनि रवि लामिछानेज्यूले भन्नुभएको थियो, आज चाहिँ मान्य गृहमन्त्रीज्यूले चितवनको एउटा भाषण हामीले सुनेका छौँ, कुनै पनि सुकुम्बासी बस्तीका घरमा डोजर लाग्नुभन्दा पहिला मेरो छातीमा टेकेर जानुपर्छ भनेर उहाँले बोल्नु भएको छ भाषण। त्यस मानेमा हामी के ढुक्क छौँ भन्दाखेरि नेपालका कुनै पनि, त्यहाँ काठमाडौँको मात्र होइन, नेपालका कुनै पनि सुकुम्बासी घरमा गृहमन्त्री रवि लामिछानेले प्रहरी लगाएर डोजर पठाउनुहुन्न भन्ने हामीलाई पूर्ण विश्वास छ। बालेन्द्र शाहले सहयोग मागिसक्नुभयो गृहमन्त्री रवि लामिछानेज्यूलाई, सहयोग गर्नु पर्यो है अब थापाथलीका सुकुम्बासीलाई हटाउनको निम्ति। अब सुकुम्बासीको दादागिरी चल्दैन, खुकुरी नाच चल्दैन भनिसकेका छन् मान्छेहरूले। बालेन्द्र शाहले पनि बालेन्द्र शाहले पनि के बुझ्नुहुन्छ भन्दाखेरि अब गृहमन्त्रीज्यूको सहयोग चाहिँ त्यो बस्तीको व्यवस्थापनका निम्ति, त्यो बस्तीको लाल पूर्जाको निम्ति, त्यो बस्तीको स्थायित्वको निम्ति, त्यो बस्तीको रक्षाका निम्ति चाहिँ उहाँले मागेको सहयोग गृहमन्त्रीज्यूले उपलब्ध गराउनुहुन्छ भन्नेमा हामी चाहिँ आशावादी छौँ। किनभने के अरे काठमाडौँ महानगरपालिका मेयर साहेब पनि अब सकारात्मक रूपमा आउनुहुन्छ भन्ने लाग्छ। हिजो
केही उहाँका सल्लाहकारज्यूहरूको उक्साटमा लागेर उहाँले जे कदम चाल्नु भएको छ त्यो चाहिँ ठिक होइन भन्ने लाग्छ र उहाँले त्यो महसुस गर्दै हुनुहुन्छ भन्ने लाग्छ। यो भत्काउनु बिगार्नु चाहिँ व्यवस्थापन हो अथवा यो चाहिँ विकास हो भन्ने चाहिँ जसले उहाँलाई सल्लाह दिनुभयो त्यो गलत छ भन्ने कुरो उहाँले पनि बुझ्नु भएको छ र यसमा अझ अहिलेको गृहमन्त्रीज्यू रवि लामिछानेज्यू चाहिँ यस विषयमा अझ संवेदनशील अझ चेतनशील हुनुहुन्छ भन्ने लाग्छ र उहाँले लाग्छ गृहमन्त्री रवि लामिछानेज्यूले काठमाडौँको सुकुम्बासीलाई हटाउनुहुन्न त्यहाँबाट। मात्रै काठमाडौँ होइन, मुलुकभरिकै 12 लाख घर परिवारका 70 लाख सुकुम्बासी घर कहीँ कसैको पनि एउटा पनि घर भत्किँदैन भन्ने हामी कामना गर्छौँ। होइन, बाटोमा सुन्नु न, बाटोमा त सुकुम्बासीहरू बाटोमा बसेका छैनन्। त्यो हामीले अहिले त्यो भने जहाँ सुकुम्बासी त्यहीँ नक्सा लिएर लाइयो, जहाँ जहिले सुकुम्बासी बसे त्यो बेला बाटोको नक्साङ्कनै गरिएको थिएन, त्यहाँ कोरिएकै थिएन। जब सुकुम्बासी बसिसकेपछि 10औं वर्ष बसे, 20औं वर्ष बसे, 30औं वर्ष बसे, खनी खोसरी गरे, त्यहाँनिर आफ्नो चाहिँ बस्नलाई अयोग्य ठाउँलाई चाहिँ कडा मिहिनेतले बस्न योग्य बनाए अनि त्यहाँबाट अन्य चाहिँ घर भत्किन्छ, अन्यको चाहिँ अरूको 1 इन्ची माटो जान्छ भनेर त्यही सुकुम्बासी बसेकै झुप्राबाट चाहिँ बाटोको नक्सा कोरिन्छ, बाटोको चाहिँ डिजाइन गरिन्छ भने त्यो त उहाँहरूको कुरा हो। त्यो चाहिँ बदनीतपूर्ण तरिकाले गरेको एउटा चाहिँ चातुर्यपना मात्रै हो। तर सुकुम्बासी बस्ती बाटो बन्दै गरेको ठाउँमा गएर बसेको रेकर्ड कहीँ इतिहासमा छ? जहाँ सुकुम्बासी बस्यो त्यो बाटै छैन। जहाँ सुकुम्बासी त्यहाँ बाटो अब नयाँ बाटो त्यहाँ लानुपर्छ लिएर आइन्छ, बाटोको नक्सा त्यहाँ कोरिन्छ। यदि तपाईँ भन्नुहोस् आज त्यो राजमार्ग बनेको छ, त्यो राजमार्ग बनेको बिचमा सुकुम्बासी कोही गरेर बसेको छ? यस्तो केटाकेटीपनको खाले चाहिँ राज्यले कुरा गर्यो भने बाटोमा सुकुम्बासी बसेकै छैन, खोलामा सुकुम्बासी बसेकै होइन। अब खोलामा सुकुम्बासी नबसिकन बाटोमा नबसिकन तपाईँको चाहिँ सुकुम्बा एउटा चाहिँ सुरक्षित ठाउँ बसिरहेको बेलामा त्यहाँ अनाधिकृत चाहिँ रूपमा चाहिँ तपाईँको अरूले चाहिँ ढल मिसाउने काम भयो, व्यवस्थित भएन, अनि खोला बढ्दै बढ्दै सुकुम्बासीको झुप्रा जहाँ छ त्यहाँसम्म खोला आउन थाल्यो। अब त्यहाँ बाटो बनाउनु पर्यो, अरे फेरि त्यो घरै भत्काएर बाटो बनाउनु, त्यस्तो खालको चाहिँ नयाँ खालको चिराबाट चाहिँ राज्यले चाहिँ त्यो विकासको नाममा विनाशको नीति लिएर अगाडि बढ्दै गऱ्यो भने त्यहाँ सुकुम्बासीले अवरोध गरे भन्ने होइन, सुकुम्बासीले व्यवस्थापन गरे, सुकुम्बासीले संरक्षण गरे, सुकुम्बा रक्षा गरे भन्नेतर्फ को लाग्यो यो देश? होइन, गृहमन्त्री रवि लामिछानेज्यूले काठमाडौँ थापाथलीका सुकुम्बासीलाई, देशभरिका सुकुम्बासीहरूलाई होइन घर टहरा बनाइदिएर एउटा चाहिँ तपाईँको कोलोनी बनाइदिएर, अपार्टमेन्ट बनाइदिएर बस्ने व्यवस्था गरेर काठमाडौँ लगायत कुनै ठाउँबाट त्यहाँ छोड भन्नु नि तपाईँहरू छोड्ने किन? सुन्नु न, कोलोनी र अपार्टमेन्ट भन्ने कुरा नेपाली भूमि ऐनले त्यो सबैलाई दिएको अधिकारमाथि कुण्ठित गर्न पाइन्छ होइन? सुन्नु न, यो बस्ने ठाउँ हामी भारतबाट आएको भारतीय नागरिक हो, चाइनाबाट आएको चाइना शरण लिन खोजे हामीले हो र? हामी त शरण लिन खोजेको होइन नि, हामी त यो देशको भूमि चाहिँ तपाईँको हक लिन खोज्या हो नि। जति रामबहादुरले भूमिको स्वामित्व प्राप्त गरेको छ, श्यामबहादुर त्यति प्राप्त गरोस् भनेर जो भूमि ऐन अन्तर्गतको त्यो हक लिन खोजेको। तपाईँ कस्तो शरण दिने कुरा होइन नि, हामी शरण मागेको होइन नि, हामी भारत र चाइनाबाट आएर शरण मागेको चिज हो र जहाँ अपार्टमेन्टमा बस्नुपर्छ, जहाँ चाहिँ के अपार्टमेन्टको सिद्धान्त गलत छ। सुन्नुहोस्, पहिलो कुरो के विचार गर्नु पर्यो भन्दाखेरि हाम्रो सङ्गठनको हामी सबै मिलेर बनेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको नीति नै के हो त भन्दाखेरि भूमि सहितको वास अधिकारको नीति छ। नेपालको कानुन अनुसार सबैले जुन समान रूपमा बस्न पाउने जुन अधिकार छ त्यसलाई सुरक्षित रूपमा सुकुम्बासीले बस्न पाउनु पर्यो भन्ने खालको चाहिँ उहाँलाई माग छ। हाम्रो स्पष्ट नीति नै स्पष्ट लाइनै तपाईँको भूमि सहितको वास अधिकार भइसके पछाडि अब तपाईँको काहीँ अपार्टमेन्टका कुरा आए, कहाँ अपार्टमेन्ट त सुकुम्बासीको नाममा बनेको पनि छैन, तर अपवादमा अपार्टमेन्टका कुरा ल्याएर सुकुम्बासी माथिको जुन एउटा भूमिहीनताको जुन कुरा गर्न खोजिन्छ भने, भूमिको स्वामित्व र वञ्चित गराउन खोजिन्छ भने त्यो त जनतामाथिको घात हो नि। हिजो त्यही मुद्दाबाट तपाईँले आज मैले भने, हिजो त्यही भूमिको मुद्दाबाट आजको कुरा होइन, मैले 10औं 20औं वर्ष अगाडिसम्म राज्य त्यही भूमिको मुद्दा दिनुपर्छ भनेर आयोग बनाइरहन्छ। आज 16वटा आयोग बनेको छ जसको काम चाहिँ भूमिहीनलाई लाल पूजा दिनु भन्ने छ। अनि त्यो चाहिँ के केटाकेटी खेलेको हो र? जसले चाहिँ भूमिहीनको नाममा चाहिँ सुकुम्बासीले पूजा दिनुपर्छ र भूमि चाहिँ लाल पूजाको मालिक बनाउनुपर्छ भनेर आयोग बनाउँछ, जसले आयोगको नाममा लाखौँ करोडौँ अरबौँ खर्च गर्छ। अनि त्यही राज्यको अर्को निकाय चाहिँ अपार्टमेन्टमा लानुपर्छ भनेर त्यस्तो द्वैत चरित्र भएको त्यस्तो द्वैत कुरा गर्न पाइन्छ? के गर्नु पर्यो भन्दाखेरि चाहिँ नागरिकहरूलाई ढाँट्न मिलेन, नागरिकहरूलाई चाहिँ तपाईँको खिलाउन सम्झिन मिलेन। नागरिकलाई हिजो जे भन्नुभएको थियो, जसले लाल पूजा दिनका निम्ति चाहिँ उहाँहरूले आयोग बनाउनु भएको
भएको छ त्यसले खुरुखुरु लाल पूर्जा वितरण गरिदिनुपर्छ। एक दोस्रोमा राष्ट्रिय भूमि नीति अन्तर्गत भूमि ऐन अन्तर्गत चाहिँ तपाईँको चाहिँ अहिले जुन खालको एउटा सुकुम्बासीलाई भूमिहीनलाई अव्यवस्थितहरूलाई लाल पूर्जा दिने सोभासीहरूलाई व्यवस्थापन गर्ने भन्ने जो कुरा छ त्यसलाई सिधा के गर्नु पर्यो भन्दाखेरि उहाँहरूलाई त्यो नीति अझै परिमार्जन गरेर अझै स्पष्ट लेखेर अझै त्यो अवधि तोकिएको छ त्यो अवधि तोक्ने अवधिको नीति अर्को फेरेर हटाएर अबको संसदको पहिलो काम भनेको नेपाललाई सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्ने गरीको संसदको बैठकमा एजेन्डा प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसमा के गर्नु पर्यो भन्दाखेरि अवधि नतोकेका स्थायी श्रेष्ठता कायम भएका लाल पूर्जा वितरण गर्नुपर्छ। जहाँ एउटा कुरा जोखिममुक्त अवस्थामा रहेकालाई बसोबास गरेकै ठाउँमा जोखिमयुक्त अवस्थामा रहेकालाई समुदायको सहमतिमा नजिकै स्थानान्तरण गर्ने गरी उहाँको शिक्षा स्वास्थ्य सुरक्षा रोजगार जीवनयापनको कुराको ग्यारेन्टी हुने गरी उहाँलाई चाहिँ पूर्ण भूमिको समिति सहितको स्थानान्तरणको व्यवस्था गरेर चाहिँ यसको निराकरण गर्नुपर्छ र फेरि पनि सुकुम्बासीका नाममा न कसैले भुरी रान्ति गर्न नपरोस्। जसले के अपराध गरे कहीँ मान्छे मार्यो कि बलात्कार गरायो कि मान्छे काटेको हो कि तपाईँको यो राज्यको के देशद्रोही गरेको हो कि के गरेको हकमा चाहिँ उहाँले 35 दिनसम्म चाहिँ उहाँहरू बाहिर बस्नु परेको छ, प्रहरीले खोजिरहेको छ, जारी दिएको भनेको छ। के सुकुम्बासी रक्षा गर्न नपाउने, हामीले नागरिकको रक्षाको आन्दोलन गर्न नपाउने? यो कुन शासन, राणा शासन हो कि राजाको शासन हो कि कुन शासनमा छ? गणतन्त्रमा हो भने त हाम्रो माग राख्न हामीले पाउनुपर्छ। तर यो हाम्रो माग राख्न पाउने अधिकारमा वञ्चित गरियो भने हामी जस्ता हजारौँ सेक्टरका मान्छेहरू जसले आफ्नो अधिकार माग्दै हुन्छ भोलि हाम्रो ठाउँमा उहाँहरू आउनुहुन्छ। त्यस कारण म आग्रह के गर्न चाहन्छु भने राज्यलाई गणतन्त्रको आवाज सुकुम्बासीलाई पनि हुने खालको काम गरिदिनु पर्यो। हाम्रा ती चाहिँ तपाईँको मुद्दा लगाएका मान्छेको मुद्दा निशर्त फिर्ता गरिदिनलाई म यही मिडिया मार्फत पनि राज्यलाई आग्रह गर्न चाहन्छु। जीवनजी, सुकुम्बासीको नाममा यदि सबैभन्दा धेरै कसैले अपराध गरिरहेको छ, सुकुम्बासीलाई ठगिरहेको छ भने त्यो सुकुम्बासीको नेतृत्वकर्ता तपाईँहरू जस्ता व्यक्तिले नै गरेको छ भनेर आरोप लगाउँछन् क्या। किन भन्दाखेरि तपाईँहरूमा पनि एकरूपता छैन, विभिन्न पार्टीमा बाँडिनु भएको छ, विभिन्न समूहमा बाँडिनु भएको छ। हिजो मात्र धरानका मेयर हर्क साम्पाङ राईलाई सुकुम्बासी चाहिँ एउटा समूहले एउटा मोर्चाले चाहिँ ज्ञापन पत्र बुझायो विभिन्न माग राख्दै। त्यो तपाईँहरू एउटै बाटोबाट एकीकृत भएर किन जान सक्नुहुन्न? तपाईँहरू किन फुटेर काम गर्नुपर्ने? राजनीति होइन यो मोर्चा भनेको फुटेको छैन, जुटेको छ। अब अपवादमा कसैलाई रहर लाग्न सक्छ, कसैलाई त्यहाँबाट एउटा होइन उहाँहरूलाई रहर लाग्न सक्छ कि त्यहाँबाट चाहिँ हामी अलिकति म अगाडि गरेर दिइहालेँ भने चाहिँ मेरो नाम आउँछ कि भन्ने कसैलाई नामको चाहना होला। हामी त 18-20 वर्ष भयो, हामीले नामभन्दा काम खोज्यौँ। हामी चर्चामा आउनुभन्दा नि पहिला सुकुम्बासीकै लाल पूर्जा प्राप्त होस् भन्ने सोच्यौँ। उहाँलाई चाहिँ के सुकुम्बासीले आधार बनाएर चर्चामा आउन पाए हुन्थ्यो भन्ने कति बेला रहर हुन्छ। त्यो रहर गर्ने साथीहरूले गर्ने काममा हामीले के भन्नु छैन। तर हामीले के हो त रियालिटीमा आउनु पऱ्यो क्या। जस तपाईँलेको जिम्मामा हुने कुरा तपाईँले माग राख्नुपर्छ र जस तपाईँले दिनुपर्ने चिजमा तपाईँले आफूले माग गरेर हुन्छ दिने हो नि त आफूलाई। तर अचम्म चाहिँ हाँसेजस्तो के छ भन्दाखेरि जो साथीहरू चाहिँ हुनुहुन्छ जसले दिनुपर्ने छ उहाँहरू फेरि मागिरहनु भएको छ भन्ने त्यो हाँसेको कुरा। तर अहिले केन्द्रमा हामी अहिले सबै पार्टीका सबै नागरिक सङ्गठनका हामी सबै सङ्घ संस्थाहरू मिलेर एउटा मोर्चा बनाएका छौँ। त्यो मोर्चा निश्चित उद्देश्य लक्ष्य पुरा गर्नका निम्ति बनेको साझा लुज फोरम हो र यो साझा लुज फोरमले चाहिँ नेपाली भूमिहीन सुकुम्बासीको अधिकारलाई सुनिश्चित गर्ने काम गरिरहेको छ। त्यसकारण हामी के चाहन्छौँ भन्दा यसलाई दिगो समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्नेमा हामी लाग्छौँ। तर केही मान्छेहरू एउटा झुन्डको नाममा एउटा समूहको नाममा चाहिँ तपाईँको चाहिँ चटक्क पहिला नै मैले चाहिँ भनिहाल्न पाए हुन्थ्यो कि भन्ने किसिमले जाँदै हुनुहुन्छ भने त्यो ठिक छ। उहाँहरू जान चौतर्फी सबैतिरबाट सर्वत्र चाहिँ तपाईँको चाहिँ यसलाई दबाब दिएर भए पनि यो सुकुम्बासी समस्यालाई अन्त्य गरौँ भन्न चाहन्छु म। र आगामी हाम्रो 5 वर्षको सरकारको कार्यदिशा भनेको चाहिँ यही वर्ग मुक्तिको सवाल अगाडि बढोस् भन्न चाहन्छु। र हरेक सरकार किन बन्छ, शासन किन फेरिन्छन् भन्दाखेरि अन्यायमा परेकाहरूलाई न्याय दिनका निम्ति सबैभन्दा बढी अन्याय परेको सबैभन्दा बढी राज्यमा योगदान पुर्याएको वर्ग चाहिँ सुकुम्बासी। त्यो सुकुम्बासीभित्र गरिब छ, दलित छ, भूमिहीन छ, अवस्थित छ, सोभासी छ, सबै मान्छे छ। त्यहाँभित्र तपाईँको विभिन्न जात जाति रहन सहन रीतिरिवाज सबै कुरा छ। त्यो साझा फुलबारी छ। त्यो भित्र चाहिँ ठुलो समस्या छ जुन समस्या गरिबीको छ, मजदुरको छ, किसानको छ। ती सबै समस्यालाई समाधान गर्नका निमित्त चाहिँ अहिलेको सरकार प्रतिबद्ध होस् हामी कामना गर्छौँ। यो सरकारको पूर्ण सफलताको कामना नै गर्न चाहन्छौँ र यो सरकारको पालामा सुकुम्बासीहरूका हातमा लाल पूर्जा साथसाथमा रोजगार भएको हामी हेर्न पनि चाहन्छौँ। र संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल यो चाहिँ तपाईँको सरकारसँग यही माग गर्न चाहन्छ कि फेरि अर्को निर्वाचनमा सुकुम्बासीकै नामबाट भूमिहीन अवस्थित
उपस्थितहरूकै नामबाट चाहिँ चुनावी एजेन्डा बनाउनु नपरोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ जीवनजी। हेर्नुहोस् है, यति बेला चाहिँ टहरामा बसिरहेका सुकुम्बासीहरू यो चिसोमा यो जाडोमा कठाङ लिएर बस्न बाध्य छन्। रोगी बिरामी वृद्ध सुकुम्बासीहरूको अवस्था बेजोग छ। खानालाई भात होइन माड पनि छैन। त्यस्तो आवाजहरू चाहिँ तपाईँहरू नउठाउने अनि ठुलो मात्रै कुरा गरेर हुन्छ। लाल पूर्जा मात्रै भनेर हुन्छ। लाल पूर्जा पकाएर खानु। तपाईँले एउटा कुरो के भन्छु भन्दाखेरि खानु। तपाईँले एउटा कुरोमा के भन्न चाहन्छु भन्दाखेरि जोसँग लाल पूर्जा छ, आज तपाईँले अहिले मात्रै हामीले लडेर ल्यायौँ, नत्र तपाईँले बिजुली बाल्नु पर्यो भने लाल पूर्जा फोटोकपी लिए भन्थ्यो, नार्ता बनाउनु पर्यो भने लाल पूर्जाको फोटोकपी लिए भन्थ्यो, भोट हाल्न जानु पर्यो भने लाल पूर्जाको फोटोकपी लिए भोट लिस्ट नत्र बन्दैन भन्थ्यो। एउटा विद्युत टेलिफोन जोड्नु पर्यो भने पनि टेलिफोन लाइन घरमा राख्नु पर्यो भने पनि योभन्दा अगाडि त मोबाइल ल्याउनु पर्यो भने पनि 10 वर्ष पहिला त लाल पूर्जा चाहिन्थ्यो भन्थ्यो नेपालको कानुन। लाल पूर्जा नेपालको कानुन सबैभन्दा सर्वेसर्व। त्यो लाल पूर्जाबाट व्यवसाय हुने, त्यो लाल पूर्जाबाट तपाईँको चाहिँ जीविकोपार्जनका निम्ति धितो बन्धक राखेर त्यो परिवारको चाहिँ तपाईँको चाहिँ एउटा जीवनस्तर उकास्ने खालको काम पनि हुने, समग्र कुरामा लाल पूर्जा महत्त्व। तपाईँले भन्दै गरेका गाँस पाँच कपा शिक्षा स्वास्थ्य सुरक्षाका कुराहरू त हामीले उठाउँदै गरेको विषय जहाँ कुरा हामी उठाइरहेका छौँ। तर आज तपाईँले के भन्छु भन्दाखेरि उहाँहरू जुन अवस्थामा बस्नुभएको छ त्यो अवस्थामा उहाँहरू जर्जर हुनुहुन्छ। यो अवस्थामा राज्यले उहाँहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने, बाँसै उठाइदिने कुरा गर्दैछ। अहिले मुद्दा कहाँनिर भन्दाखेरि सिती थाती गरेर दुःख गरेर बनिबुतो गरेर मजदुरी गरेर उहाँहरूले तपाईँको बिहान बेलुका छाक टार्दै हुनुहुन्छ। तर बिहानको छाक टार्दै गरेको नागरिकको बास मेटिने काम हुँदैछ। त्यो बास मेटिने काम भएकोले पहिला बासको ग्यारेन्टी गरौँ भनेर हामीले बास ग्यारेन्टी गर्छौँ। एउटा मान्छे सडकमा रातभरि सुत्न सक्दैन जीवन। एउटा मान्छे जाडोमा रातभरि काम गरेर बस्न सक्दैन। त्यस कारणले खुल्ला आकाश मुनि मान्छे बस्न सक्दैन सधैँभरि। त्यस कारणले उसलाई सुरक्षित बासको ग्यारेन्टी गर्नुपर्छ। एउटा चराचुरुङ्गीलाई पनि सुरक्षित गुँड चाहिन्छ, जतिसुकै उडे पनि गुँड चाहिन्छ। र एउटा वन्यजन्तु पनि एउटा आरक्षण गरेर सरकारले चाहिँ व्यवस्था गरेर राखेको छ होइन, राखेको छ। त्यस कारणले अहिले वन्यजन्तुलाई पनि आरक्षण दिएको, चराचुरुङ्गी गुँड पनि भत्काउनु हुँदैन भनेको अन्तर्राष्ट्रिय कानुनले पनि त्यो कुरा भन्छ भने आज मानव बसेको बस्ती, मानवले तपाईँको त्यो जीविकोपार्जन गरेको जिरहेको ठाउँमा कसरी हस्तक्षेप गरेर कसरी दोजर लगाउने, त्यो कुरा राज्यले चाहिँ सोच्नुपर्ने विषय हो। र हाम्रै कानुनले अन्तर्राष्ट्रिय कानुनका धेरै उसमा चाहिँ राज्यले भनेको छ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 13(1), विश्व बसोबास 1966 को धारा 11(1) होइन, नेपालकै बसोबास संविधानको धारा 37, 38, 40 मा व्यवस्था गरेको छ बसोबासले सुरक्षित बनाउनुपर्छ भनेर होइन। मौलिक हकमा सबै छ। अनि मौलिक हक अन्तर्गत परेका हामी चाहिँ नागरिकलाई चाहिँ तपाईँको सुकुम्बासीभित्र बसेकालाई चाहिँ हिजो भोट हाल्दै गर्दा चाहिँ होइन तपाईँहरूको भोट चल्छ भन्ने, त्यहाँ चाहिँ केही हुँदैन सुकुम्बासी नै हाल्न मिल्छ भन्ने। अनि यो के हो, सुकुम्बासीको चाहिँ एकजनाको आधा मात्रै भोट हुने हो कि, अरू गैर सुकुम्बासीको चाहिँ एकजनाको 3 भोट हुने हो कि, अनि किन चाहिँ यो विभेद गरिँदैछ? र यो विभेद गरेको आजको मात्र नयाँ कुरा होइन, यो विभेदको जगमा व्यवस्था परिवर्तन भएको छ। त्यो कुरालाई अध्ययन गर्ने कि नगर्ने राजनीतिक दलहरूले यो विभेदको यो चाहिँ तपाईँको समस्याको जगमा टेकेर मुलुकमा ठुला आन्दोलनहरूको परिवर्तन भएका छन्, आन्दोलन सफलता भएका छन्। जनयुद्धको जग भनेको नि सुकुम्बासी भूमिमा अवस्थितको समस्याको समाधान थिएन। र अहिलेका प्रधानमन्त्रीज्यू र अहिलेका चाहिँ माननीय गृहमन्त्रीज्यू रवि लामिछानेबाट चाहिँ यो कुरा नहोस् र उहाँहरू जुन परिवर्तनको निम्ति आउनुभएको छ उहाँहरूमा जुन खालको जनतामा आशा छ त्यो आशा चाहिँ निराशामा परिणत नहोस्, हुन दिनु पनि हुन्न भन्ने चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। जीवनजी, नेपाल संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको केन्द्रीय अध्यक्षको तर्फबाट तपाईँले चुनाव सकिने बित्तिकै जब काठमाडौँमा सुकुम्बासीहरू आन्दोलित थिए, डोजर चलेको थियो, त्यो समयमा तपाईँले सिधा रवि लामिछानेलाई भेट्नुभयो। तपाईँहरू बिचमा के कुरा भयो? उहाँ र हामी बिचमा चाहिँ उहाँ सकारात्मक रूपमा त्यो बेला भेट्दाखेरि गृहमन्त्री नबन्दै हामीले उहाँको पार्टी कार्यालय गएर लगभग हामी आधी घन्टा उहाँसँग बस गर्दै गर्दा उहाँले म पोजिटिभ छु, म सुकुम्बासीको विपक्षमा छैन, म सुकुम्बासीको पक्षमा छु, म गरिब जनताको न्यायको निम्ति लड्ने मान्छे हुँ, म उहाँहरूको निम्ति लड्छु भनेर उहाँले वचन दिनुभएको छ। र त्यो उहाँको वचन चाहिँ हामीसँग छ र त्यो रेकर्डेड वचन पनि छ। त्यस कारणले पनि उहाँले दिनुभएको वचन प्रति हामी चाहिँ पूर्ण आशावादी छौँ र उहाँ नै गृहमन्त्री भइसकेपछि त अझ
अझ हामीलाई त्यो आशाको दिउ अझ चम्किलो रूपमा बलेको छ र त्यो आशाको दिउले हाम्रा सबै झुप्राहरूमा चाहिँ उज्यालो आउनेछ भन्ने पनि हामीले कामना गरिरहेका छौँ र माननीय गृहमन्त्रीज्यू ले यो सुनिरहनु भयो भने वास्तव उहाँको कार्यकालमा यो देशले एउटा यस्तो परिवर्तन गरेको आभास होस्, यो देशले यस्तो परिवर्तन पाओस् कि जहाँ चाहिँ कसैले पनि न्यायका निम्ति भौतारी नपरोस्। उहाँले जे बोलेर आउनुभएको छ, जे भनेर आउनुभएको छ, त्यो चिज चाहिँ उहाँको कार्यकालमा पुरा होस् भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। हिजो रवि लामिछानेलाई तपाईँले भेट्नुभयो, जति बेला गृहमन्त्री नहुँदा सुकुम्बासीको समस्या सुनाउनु भयो। हजुर, फेरि तपाईँहरू चाहिँ गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउनको निम्ति जाँदै हुनुहुन्छ, भेट्दै हुनुहुन्छ, के मागपत्र लिएर जाँदै हुनुहुन्छ यो पटक? हामी उहाँलाई यति मात्रै भन्दैछौँ, पहिलो कुरो उहाँको कार्यकाल सफलताको कामना गर्छौँ। दोस्रो कुरो उहाँबाट हामी अपेक्षा के राख्छौँ भन्दाखेरि देशभरिका सुकुम्बासीमा ठुलो खालको उहाँलाई हामीलाई के फरक लाग्छ किन भन्दाखेरि उहाँ न्यायको निम्ति जो सञ्चारकर्मी हुँदाखेरि आवाज उठाउने मान्छे हुनुहुन्थ्यो। आज काहीँ घटना घट्दै गर्दाखेरि त्यो व्यक्तिको एउटा व्यक्तिको न्यायको निम्ति लड्ने मान्छे र सिङ्गो वर्गको न्यायको निम्ति उहाँ लड्नुहुन्छ भन्ने लाग्छ हामीलाई। किनभने उहाँ व्यक्तिको न्यायमा लड्दै गरेको मान्छे र सिङ्गो वर्ग अन्यायमा छ भने त्यो वर्गको न्यायको निम्ति उहाँले पक्कै पनि बोल्नुहुन्छ र पक्कै पनि त्यो न्यायको निम्ति चाहिँ उहाँ लाग्नुहुन्छ भन्ने लाग्छ। र हामी उहाँसँग अर्को हामीले राख्ने माग भनेको चाहिँ देशभरिमा सुकुम्बासीहरूमा ठुलो विस्थापन, ठुलो उठीबासको हामीले चुनौतीको सामना गरिरहेका छौँ। धेरै सुकुम्बा त्यहाँ एउटा कुरो रवि लामिछानेज्यूले के आग्रह गर्नुहुन्छ गृहमन्त्रीज्यूले भन्दाखेरि आज देशभरिमा सुकुम्बासीका झुप्रा घर उठाउँदै गर्दा हजारौँ लाखौँ करोडौँको चाहिँ यसमा चाहिँ देशका जनताको सम्पत्तिको नाश हुँदै गएको छ। किनभने आज तपाईँको एउटा व्यक्तिले सरदर 2 लाखदेखि 5 लाखसम्म लगानी गरेर बनाउँदै गरेको घर, परिश्रम गरेर मेहनत गरेर मजदुरी गरेर बनाएको चाहिँ जोड्दै वर्षौँ लाएर बनाएको घर दोजा लाएर भत्काउँदै गर्दाखेरि त्यहाँको नागरिकको 5 लाख 6 लाख 7 लाख 10 लाख कति लगानी छ त्यो तपाईँ जोड्नु भने आज 1000 घर भत्किँदै गर्दाखेरि आज अरबौँको क्षति हुन्छ हेर्नुहोस्। त्यस कारणले यो क्षति उहाँले कमसेकम बुझ्नुहुन्छ भन्ने लाग्छ हामीलाई र अब चाहिँ सुकुम्बासीहरूले क्षति बिहोर्नु पर्दैन, सुकुम्बासीहरूको उठीबास हुनु पर्दैन भन्ने चाहिँ लाग्छ। उहाँहरूको व्यवस्थापन कुनै पनि बस्ती उठाउनु पूर्व त्यो बस्तीको अध्ययन गरौँ, हामी सहयोग गर्न चाहन्छौँ, अध्ययन गरौँ, परामर्श गरौँ, विमर्श गरौँ। त्यो उठ्नै पर्ने भने कति कारणले उठ्नुपर्ने हो, त्यो कहाँ व्यवस्थापन गर्नुपर्ने, हामी बाधक मात्रै त होइन नि त, विकासको साधक हो नि त। हामी चाहिँ के अरे मानवताहीन भएका मान्छे हुँदैन नि त, मानवता छ नि त। हामी कहाँ के गर्नुपर्ने, कसो गर्नुपर्ने पहिला बसेर संवाद गरौँ न त। ल त्यहाँ संवाद गरौँ, त्यहाँ विकास लानै पर्ने त्यो अवरोधै भयो सुकुम्बासीले। त्यसो भने उनीहरूको घर पनि अन्यत्र सारौँ, बचाउँ, कहाँ सार्नुपर्ने भूमिसहितको सारौँ, भूमिसहितको ग्यारेन्टी गरौँ, अनि के गर्नुपर्ने गरौँ। तर उहाँहरूको व्यवस्थापनको कुरा छैन, उहाँहरूको स्थायित्वको कुरा छैन, उहाँहरूको समस्या र सुरक्षाको कुरा छैन, उहाँहरूको दिगो विकासको कुरा छैन, उहाँहरूको जीवनयापन कसरी चल्नुपर्छ भन्ने कुनै योजनै छैन। अनि उठ्नुपर्छ सूचना यति दिनभित्र उठ भनेको मात्रै छ। यति दिनभित्र उहाँ सुकुम्बासीले यहाँ व्यवस्थापन गरिएको हुन्छ, यहाँ व्यवस्थापन गर्ने निम्ति छलफलको लागि आह्वान गरिन्छ भनेर कहिले सूचना आयो? खालि सुनेका नै यति दिनभित्र उठे उठ, नउठे दोजेर हाल्छु, यति दिनभित्र उठे उठ, नउठे आएर भत्काइदिन्छु मात्रै आयो। तर यति दिनभित्र यो 1 वर्षभित्रमा सुकुम्बासी यति घरलाई व्यवस्थापन गरिसक्ने, यति घरमा यति जग्गा खरिद गरिसक्ने कहिले आयो? अनि नागरिकलाई के सम्झेको, भेडबाख्रा सम्झेको हो, नागरिकले चराचुरुङ्गी जस्तै सम्झेको, पशु सम्झेको नागरिकलाई, जसले चाहिँ उठीबासै हुनुपर्ने सूचना 15 दिन घर भाडामा बस्दै गरेको मान्छेलाई पनि 3 महिना 6 महिना समय दिनुपर्छ उठीबास हुनको लागि त। अब आफ्नो घरमा बसिरहेको मान्छेलाई 10 दिनमा उठ अरे, 15 दिन उठ अरे, 1 महिनामा उठ अरे, 35 दिनमा उठ अरे होइन। उठाउनु मात्रै समस्याको समाधान हो त? उठाएर फेरि पनि त आएर बस्छ नि त, कहाँ जाने त? त्यस कारणले गर्दाखेरि अहिले यसलाई सदाका लागि समस्याको समाधान गर्ने हो भने संवादको ढोका खोलौँ, वार्ताको ढोका खोलौँ, सहमतिको खाका कोरौँ र सहमतिका साथ हामीले के गर्न सकिन्छ भन्ने कुराको एउटा गोटो निर्माण गरौँ र त्यो गोटोमा सबैजना हिँडौँ। यहाँ कसैले निस्तेज बनाउने कुरा होइन, सबैजना जित्ने गरी, सबैजना विन हुने गरी हामी परिवर्तनको पक्षमा हामी पनि छौँ, सरकार पनि छ भनेदेखि अब के गर्नु पर्यो भन्दाखेरि हामीले अबको सुकुम्बासी मुक्तिको अवधारणा के हुन्छ, नीति बनाऊँ र उठीबासको सूचना होइन, तिनीहरूलाई व्यवस्थापनको सूचना दिएको। व्यवस्थापनले त्यो कुरा सबै गर्छ नि त। सुकुम्बासी व्यवस्थापन सूचना गर्ने हो भने व्यवस्थापनले सर र उहाँलाई कहाँ सार्न मिल्ने कि नमिल्ने कि, जोखिम मुक्तलाई बसोबास गरेको ठाउँमा लाल पूजा दिउँ, जोखिम मुक्तलाई त्यही वडाभित्र जग्गा खोजेर चाहिँ उहाँलाई भू समिति सहितको स्थानान्तरण गरिदिउँ, समस्याको समाधान हुन्छ नि त। तर नि ठुलो बिल्डिङ चाहिँ घर चाहिँ भाडामा लगाएर म त सुकुम्बासी हो नि हजुर भनेर झुप्रो रुँगेर बस्ने त्यस्ता ठग सुकुम्बासीहरूलाई चाहिँ के गर्ने ल भन्नुहोस् तपाईँ अध्यक्ष हो। त्यो त तपाईँको राज्यले व्यवस्थापनको नीति लिएर आज त्यो सबै फिल्टर हुन्छ। सुन्नु न, होइन छामे
चाहिँ मैले गर्ने हो र मैले छानबिन गर्ने त तपाईँले मलाई अधिकार दिएर लाल पूर्जा दिने अधिकार हामीलाई दियो भने हामी 1 महिनाभित्र छानबिन सहित लाल पूर्जा वितरण गरिसक्छौँ। यत्रो लामो बस्नुपर्छ र यत्रो लामो गर्नु हामी त्यो भित्र अध्ययन गरेर आएको मान्छे नि। रवि लामिछानेलाई तपाईले किताब बुझाउनु भयो त त्यो किताब अनुसार आयोगले पनि काम गरिरहेछ। किताबको जे परिभाषा छ त्यो परिभाषा अनुसारै त आयोगले अहिले व्याख्या गरेछ। नभन्दा पहिला त अवस्थितिको कुरा पनि थिएन, भूमिको कुरा थिएन, सुकुम्बासीको कुरा थिएन। त सुकुम्बासीले एउटै कुरा भन्थ्यो, अहिले त 3टा कुरा रहेछ सुकुम्बासी भने त्यो किताबमा उल्लेख भएकै कुरा राखेको छ। तर के चाहिँ मेरो आग्रह छ भन्दाखेरि चाहिँ तपाईँको उहाँहरूले व्यवस्थापन गर्ने क्रममा चाहिँ उहाँहरूले अलिकति विवेक पुर्याउनु पर्यो भन्न चाहन्छु। क्या विवेक चाहिँ पुर्याउन सक्नु भएन भने त्यसले त फेरि दशा निम्त्याउँछ। त्यस कारण त्यो दशा निम्त्याउने क्रममा अब बासै उड्छ भने त अब हामीले त बास रक्षाका निम्ति अपनाउनु पर्ने विधि अपनाउनु पर्छ हामीले त। त्यस कारणले मुलुकभरिकै सत्यलाई सुकुम्बासी चुप्पो लाग्न हुँदैन। अब हामी जाति पार्टी धर्मदा माथि उठेर पहिला बास गाड्ने गर्नुपर्छ। हामी आफ्नो आफ्नो राजनीतिक आस्थामा छौँ, आफ्नो धार्मिक आस्थामा छौँ, आफ्नो आफ्नो चाहिँ रीतिरिवाज रहनसहनमा छौँ होइन। सबै क्षेत्रमा सुकुम्बासी बसेका छन्। तर अन्ततगत उठीवासको सामना गर्ने क्रममा सबै एकता हुनपर्छ। त्यो हाम्रो वर्गीय धर्म पनि हो र वर्गीय चाहिँ तपाईँको चिन्तन पनि हो। हामी त्यो एकता हुन्छौँ र एकताबद्ध भएर सुकुम्बासी मुक्ति गर्न हामी मुलुकभरिका सुकुम्बासी लाग्छौँ, हामी अगाडि बढ्छौँ। धेरै सुकुम्बासीहरूले यो भनिरहेका छन् कि यदि तपाईँले लेख्नुभएको कुमार कार्कीले लेख्नुभएको त्यो पुस्तक यदि आयोगले पूर्ण रूपले लागू गर्ने हो भने 1 महिनाभित्रमा नेपालको सुकुम्बासी समस्या सधैँको लागि समाधान भएर जान्छ। रवि लामिछानेलाई तपाईँले त्यो किताब बुझाउनु भयो, भेट्नु भयो। प्रधानमन्त्री प्रचण्डज्यूलाई चाहिँ त्यो किताब किन बुझाउनु भएन? के कारण छ? उहाँलाई पनि हामीले बुझाउन समय मागेका छौँ। हामीले समाधान गर्छ त्यो किताबले। हामीले सबैलाई, हामीले प्रधानमन्त्रीज्यूलाई मात्र नभएर हामीले सबै कर्मचारी स्तरलाई पनि हामीले जो तत्त निकाय नियमनकारी सबै निकायलाई त्यो किताबमा नेपालमा सुकुम्बासीको उत्पत्ति कसरी भएको छ, समाधान कसरी हुन्छ, समस्या के हो, चुरो कुरो कहाँ छ भन्ने कुराको सबै विश्लेषणात्मक त्यहाँ सबै कुरा छ। त्यसको सबैभन्दा ठुलो कुरो त समाधानको उपाय पनि त्यहाँ छ। समाधान कसरी गर्न सकिन्छ भन्ने उपाय समेत त्यहाँ भएकोले गर्दा किताब मात्रै सरर लेख्ने मात्रै कुरा भने त्यहाँ समस्याको समाधान पनि उल्लेख गरिएको हुँदा एकपटक मजाले अध्ययन गरिदिने र त्यसलाई चाहिँ तपाईँको चाहिँ समाधानको त्यो अधीनमा रहेर चाहिँ त्यसमा केही परिमार्जन गर्न सके परिमार्जन गरेर भए पनि त्यो समाधानको विधि र बाटोमा हिँडिदिने हो भने यो समस्याको समाधान यो ठुलो कुरै भएन। राज्यमा इच्छा शक्ति हुनु पर्यो, सबै दलहरू एकमत हुनु पर्यो, राज्यले त्यो स्पष्ट नीति लिएर आउनु पर्यो। यी 3टा कुरा भयो भने राज्यको इच्छा शक्ति, स्पष्ट नीति र दलहरू बिचको एकरूपता मात्रै भइदियो भने यो सुकुम्बासीको समस्या चट एकदम। धन्यवाद तपाईँलाई पनि जसले हाम्रो अधिकारको विषयमा, हाम्रो मुद्दाको विषयमा तपाईँले हाम्रो कुरा राख्ने मौका दिइरहनु भएको छ। हामी सम्पूर्ण सत्यला सुकुम्बासी तर्फबाट तपाईँहरूको मिडियाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।